नमस्कार, म डाक्टर झलक गौतम, बाल स्वास्थ्य तथा खोप सेवा शाखा प्रमुख स्वास्थ्य सेवा विभाग। अहिले नेपालमा हामीले एस्ट्राजेनिका जुन सुरुमा कोभिसिल्ड नामक खोप प्रयोग गर्यौँ, त्यसपछि साइनोफार्मको भेलोसिल खोप प्रयोग गर्यौँ, अनि जेन्सन खोप प्रयोग गर्यौँ, र अहिले पछिल्लो समय आएर एस्ट्राजेनिकाकै अरू कम्पनीहरूले उत्पादन गरेका खोपहरू पनि प्रयोग भएका छन्। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। अहिलेसम्म हामीले 1,08,00,000 जति खोप प्राप्त गरेका छौँ, र त्यसमध्ये हाम्रो करिब 75,00,000 हिजोसम्म खोप प्राप्त गर्नुभएको छ, पहिलो र दोस्रो मात्रा गरेर। त्यसमा पहिलो करिब पहिलो मात्रा प्राप्त गर्ने 46,00,000 हुनुहुन्छ, र पूर्ण खोप प्राप्त गर्ने करिब 29,00,000भन्दा बढी हुनुहुन्छ। यसरी अहिले हामीले यो हामीले प्राप्त गरेको खोपलाई व्यवस्थित तरिकाले लगाउँदै पनि गएका छौँ, र हाम्रो तथ्याङ्कहरूलाई अपडेट गर्दै पनि गएका छौँ। भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति। सबभन्दा पहिले त यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रा खोपका कार्यक्रमहरूलाई व्यवस्थित गर्नका लागि सुरुमै हामीले खोप केन्द्रहरू तोक्छौँ। जिल्लाहरूले खोप केन्द्रहरू तोकेका छन्। जिल्लामा कतिवटा खोप केन्द्र रहन्छन्, कति दिन चल्छन्, अनि त्यसमा सहयोग गर्नका लागि हामीले जिल्लामा, प्रदेशमा र पालिकाहरूमा समन्वय समितिहरू बनाएका छौँ। जस्तो जिल्लाको हकमा भन्ने हो भने प्रमुख जिल्ला अधिकारीज्यूहरूको नेतृत्वमा समन्वय तथा अनुगमन समिति बनेको छ। त्यसले जिल्लाहरूको खोप केन्द्रहरू तोक्छ, अनि स्वास्थ्यकर्मी कति परिचालित गर्ने, स्वयंसेवकहरू कति परिचालित गर्ने, कति दिन चलाउने, कसरी भिडभाड नियन्त्रण गर्ने अथवा व्यवस्थित गर्ने, कसरी खोपको पहुँच बढाउने आदि कुरामा खोप प्राप्त गरिसकेपछि जिल्लाले निर्णय गर्छ। र पालिकाहरूमा हाम्रो मेयरज्यूहरू र अध्यक्षज्यूहरूको संयोजकत्वमा पालिकामा त्यस्तो खालको समिति हुन्छ, त्यो समितिले सबै व्यवस्थापन गर्छ। अब हामी स्वास्थ्यकर्मीहरू भनेको खास गरी प्राविधिक काम गर्छौँ। प्राप्त भएको खोपलाई सेवाग्राहीहरू आइसकेपछि हामी लगाउँछौँ, रेकर्ड राख्छौँ र रिपोर्टिङ गर्छौँ, र अरू केही प्राविधिक समस्या आयो, केही AFI भन्छ, अब अनपेक्षित केही घटनाहरू घट्यो भने त्यसको व्यवस्थापन गर्छौँ। तर सबै स्वास्थ्यकर्मीहरूले यो भिडभाड नियन्त्रण स्वास्थ्यकर्मीले मात्रै गरेर सम्भव छैन। यहाँले भनेको कुरामा म के सहमत छु भने, कतिपय सहरी एरियामा जहाँ जनघनत्व बढी छ, त्यस्तो खोप केन्द्रहरूमा अलि बढी भिडभाड भएको देख्छौँ। त्यो पनि कति बेला भने सुरु आवरमा, आज खोप चल्छ भनिसकेपछि बिहानैदेखि लाइन लाग्ने, अनि त्यो 9-10-11 बजीतिर ठुलो भिडभाड गर्ने, अनि निर्देशनहरूको पालन नगर्ने, व्यक्ति आफैले पनि त निर्देशनहरू पालन गर्नुपर्छ नि, त्यो पालन नगर्ने त्यो देखिराखेका छौँ। त्यसका लागि हामी स्वास्थ्यकर्मीहरूले मात्रै त्यो भिडभाड नियन्त्रण गर्न सक्दैनौँ, हामीले अनुरोध गर्ने हो। त्यसका लागि त सुरक्षा निकायहरू छन्, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, अनि स्वयंसेवकहरू, स्वयंसेवा गर्ने संस्थाहरू छन्, र अनि व्यक्तिहरू आफै पनि त सचेत भएर जिम्मेवार बनिदिनुपर्छ नि। त्यस कारणले हामीले व्यवस्थित गर्न खोजेका छौँ, तर कतिपय ठाउँबाट हामीले सहयोग पाएका छैनौँ, समन्वय भएको छैन। त्यसको लागि हामीले पटक पटक अनुरोध गरेको छ स्वास्थ्य मन्त्रालयले। त्यस कारणले यहाँले भनेको कुरामा केही सत्यता छ, तर यो सबैको जिम्मेवारी हो। हामीलाई कति खोप प्राप्त भयो, हामीसँग कति खोप मौजात छ भन्ने हिसाबले हामीले खोप केन्द्रहरू तोक्छौँ, लगाउने जनसङ्ख्याहरूको निश्चित गर्छौँ, कुन समूहलाई लगाउने, कति सङ्ख्या छ भनेर त्यो हामीले सुरुमै निर्धारण गर्छौँ।
त्यस कारणले अहिलेसम्म हामीले जुन अघि मैले भने 1,08,00,000 खोप प्राप्त भयो यो एकैपटक प्राप्त भएको होइन माघ 8 गतेदेखि हामीलाई खोप प्राप्त हुन थालेको हो हामीले माघ 14 गतेदेखि अभियान सञ्चालन गर्न थालेका हौँ र अहिलेसम्म बल्ल 1,08,00,000 खोप प्राप्त भएको छ अरू हुने क्रममा छ त्यस कारणले हामीलाई जति खोप प्राप्त भयो त्यो अनुसार समूहहरू नै तोक्ने र अनि कतिवटा केन्द्र तोक्ने भन्ने हामीले निर्णय गर्नुपर्ने हुन्छ एकैपटक सबैलाई हामीले आह्वान गर्न सकेका छैनौँ हामीले पहिले के बुझ्नु पऱ्यो भने नेपालले खोप प्राप्त गर्ने केही तरिकाहरू छन् जस्तो नेपाल सरकार आफैले खरिद गरेको छ कोभ्याक्स सुविधा भन्छ होइन यो डब्ल्युएचओ युनिसेफ गावि अनि सेपी भन्ने यो एउटा संयन्त्र बनेको छ त्यो कोभ्याक्स सुविधाबाट हामीले केही खोपहरू प्राप्त गरेका छौँ र त्यसमा हामीले एप्लिकेसन पनि हालेका छौँ त्यहाँबाट खोप सहयोग पाउनका लागि अर्को हाम्रो मित्र राष्ट्रहरूले नेपाललाई सहयोग गर्नुभएको छ त्यहाँबाट पनि हामीले खोप प्राप्त गरेका छौँ अर्को कोभ्याक्स मार्फतै यो कस्ट सेयरिङ भन्छ लागत उसमा सेयरिङमा होइन यो हामीले नेपालले किन्ने कोभ्याक्स सुविधा मार्फत पनि हामीले त्यहाँ निवेदन हालेका छौँ र त्यहाँबाट पनि हामीले खोप प्राप्त गर्ने त्यो लाइनमा छौँ त्यस कारणले डिफ्रेन्ट विभिन्न तरिकाले नेपालले खोप प्राप्त गर्दै गएको छ र हामीले निवेदन पनि त्यहाँ दिएका छौँ प्रशासनिक कामहरू त्यही ढङ्गले अगाडि बढाएका छौँ अब यो नेपाल सरकारले असोजसम्ममा 1/3 जनसङ्ख्यालाई पूर्ण खोप दिने र चैत्रसम्ममा सबैलाई खोप लगाउन मिल्ने उमेर समूहलाई सबैलाई खोप दिने भनेर त्यो प्रतिबद्धता जनाएको छ त्यही अनुसार खोप प्राप्तिका लागि प्रक्रियाहरू अगाडि बढेका छन् र क्रमशः खोप आउँदै पनि छ अब खोप आइसकेपछि हामीले समय खेर नफालिकन हामीले त्यो वितरणको योजनाहरू बनाएका छौँ अनि खोप ल्याइसकेपछि त्यसको तापक्रमहरू एउटा निश्चित तापक्रमभित्र राख्नुपर्ने हुन्छ त्यो निश्चित तापक्रमभित्र राख्नका लागि हामीले त्यही खालको भण्डारणको व्यवस्था गरेका छौँ हामीले 1,08,00,000 प्राप्त गरिसकेका छौँ अब छिटै चिनबाट जुन हामीले खरिद गरेको र अनुदान छिटै आउँदैछ करिब ठुलै एमाउन्टमा 16,00,000 सहयोग र अनि अरू 60,00,000 जुन हामीले खरिद गरेको त्यो पनि अब छिटै आउँदैछ त्यसपछि अब जापान सरकारको सहयोगको जुन 8,00,000 आउन बाँकी छ त्यो पनि छिटै आउँछ र अरू जुन कोभ्याक्स सुविधाबाट आउने र हामीले अरू खोप कम्पनीहरूसँग किन्न खोजेको पनि एउटा निश्चित समयमा आउला अहिले टाइम ठ्याक्कै समय अहिले म तोक्न सक्दिनँ तर त्यो सबै प्रक्रियाहरू अगाडि बढेको छ र हाम्रो एउटा प्रणाली छ स्वास्थ्य प्रणाली जुन पहिलेदेखि खोप कार्यक्रम त हामी त यो त पुरानो स्वास्थ्य क्षेत्रको त पुरानो कार्यक्रम हो अहिले पो हामीले अभियान चलाएका छौँ त्यस कारणले हाम्रो एउटा प्रणाली व्यवस्थित प्रणाली छ हामी दिनमा अहिले हेर्दाखेरि दिनमा 3,00,000 लगाइराखेका छौँ खोप कम कम प्राप्त हुँदा पनि 3,00,000 बढी नै एक दिनमा लगाएका छौँ होइन अनि खोप प्रशस्त भेटियो भने हामी दिनमा 5,00,000 बढी पनि लगाउन सक्छौँ त्यो क्षमता हामीसँग छ त्यस कारणले क्षमता अथवा त्यो प्रणालीमा समस्या होइन खोप प्राप्ति कति भयो कति हामीलाई प्राप्त छ त्यही अनुसार हामीले लगाउनु पर्ने हुन्छ त्यस कारणले अब चुनाव कहिले हुन्छ त्यो म भन्न सक्दिनँ तर खोप प्राप्ति भयो भने हामी खोप लगाउन सक्छौँ अहिलेसम्म आम रूपमा 18 वर्षभन्दा माथिको मानिसहरूलाई मात्रै हामीले खोप प्रयोग गरेका छौँ अब कतिपय मुलुकहरूले त्यो किशोर किशोरीहरूमा पनि खोप प्रयोग गरेका छन् र तल्लो उमेर समूहमा पनि यो ट्रायलहरू गरेका छन् र केही मुलुकहरूले लगाएका छन् अब भोलि आम रूपमा बालबालिका र किशोर किशोरीहरूमा प्रयोग गरिने खोपहरू आयो भने
हामीले पनि लगाउनु पर्छ भनेर नेपाल सरकारले प्रतिबद्धता जनाएको छ र त्यसको तयारी हामीले गरेका छौँ। खोपको लागि पनि हामीले प्रशासनिक जुन एउटा प्रक्रिया हो त्यो अगाडि बढाएका छौँ र भण्डार गर्नका लागि उपकरणहरूको पनि हामी खरिद गर्ने अथवा त्यसको व्यवस्थापन गर्ने कुरामा हामीले प्रक्रिया अगाडि बढाएका छौँ। पहिले त हाम्रो यो चिस्यान भण्डारण प्रणाली कोल्ड चेन जुन सिस्टम भन्छौँ त्यो पुरानो सिस्टम हो। हामीले बालबालिकालाई र गर्भवती आमाहरूलाई दिने खोपहरू यही सिस्टममा हामीले भण्डारण गरिराखेका छौँ र अहिले हामीले दुई तरिकाले गरेका छौँ। एउटा हाम्रो नियमित खोपको खोपहरू भण्डारण गर्ने त्यो नियमित खोप जुन बालबालिका र गर्भवती आमालाई त खोप त छुटाउनु भएन त्यो पनि हामीले निरन्तर खोपहरू चलाइराखेका छौँ। त्यसको लागि हामीले भण्डारको व्यवस्था गरेका छौँ होइन। अब अहिले हामीलाई कोभिडको कारणले थप भण्डारणहरू चाहियो। त्यही हिजो हामीसँग भएको भण्डारणलाई हामीले एकातिर नियमित खोपलाई नियमित गरेका छौँ अर्कोतिर यो कोभिडको खोपहरू प्राप्त गर्दै त्यही भण्डारणमा राख्दै र केही सामग्रीहरू र वायर हाउसहरू थप गर्दै हामीले कोभिडको खोपलाई पनि भण्डारण र वितरण गरेका छौँ। अब हाम्रो हिजोको जुन हामी स्वास्थ्यसँग थियो त्यतिले मात्रै हामीलाई पुगेन अनि हामीले त्रिभुवन विमानस्थलमा भएको चिस्यान भण्डार हामीले त्यो अहिले प्रयोग गरिराखेका छौँ। ठुलो खोपहरू ठुलो मात्राको खोपहरू त्यहाँ भण्डारण गर्न सक्छौँ अहिले हामी। अर्को नेपाली सेनासँग भएको चिस्यान भण्डारणका सामग्रीहरू अहिले हामीले प्रयोग गरेका छौँ अनि अर्को यो केही रेफ्रिजरेटर भ्यानहरू जुन एउटा कृषि मन्त्रालयसँग थिए तिनलाई पनि अहिले हामीले त्यो भण्डारणका लागि प्रयोग गरेका छौँ र अनि अहिले प्रदेश तहमा हामीले वायर हाउसहरू बनाएका छौँ। त्यो वायर हाउसहरूलाई पनि हामीले अब उपकरणहरू जडान गरेर अरू व्यवस्थित गर्दैछौँ। पथलैयाको चिसान भण्डारण त्यति व्यवस्थित भएको थिएन हामीले प्रयोगमा ल्याइराखेका थिएनौँ अहिले फेरि त्यसलाई हामीले प्रयोगमा ल्याएका छौँ। त्यस कारणले हामीले अहिले के गर्दैछौँ भने हिजो हामीसँग भएको चिसान भण्डारणहरूलाई अझै व्यवस्थित गरेका छौँ त्यसको क्षमता अलिकति बढाएका छौँ र अनि स्वास्थ्य प्रणालीभन्दा बाहिर रहेका संस्थाहरूसँग भएको चिसान भण्डारणहरू र उपकरणहरू पनि अहिले हामीले प्रयोग गरेर अहिले यो कोभिडको खोपहरूलाई भण्डारण गर्ने र वितरण गर्ने कुरामा हामीले त्यसरी व्यवस्थित गरेका छौँ। सबै खोपहरूमा खेर जाने मात्रा हुन्छ निश्चित एउटा त्यो उत्पादक कम्पनीहरूले नै यति यो खोप यति खेर जान सक्छ भनेर उनीहरूले एउटा भनेकै हुन्छ तर अहिले हामीलाई प्राप्त भएको खोप हामीले सकेसम्म कम खेर जाओस् भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ। जस्तै यहाँलाई भनौँ कोभिसिल्ड खोप जुन एस्ट्राजेनिकाको कोभिसिल्ड खोप पहिले आयो एक भाइलमा 10 मात्रा हुन्थ्यो हुन्छ त्यो 10 मात्रामा हामीले के गर्यौँ भने एक दुईजना आउँदा खोलेनौँ खोलेको 6 घन्टाभित्र प्रयोग गरिसक्नुपर्छ नत्र प्रयोग गर्न सकिएन भने त्यो खेर जान्छ। त्यस कारणले हामीले के गर्यौँ भने 10 जति 8-9 भन्दा बढी मान्छे आइसकेपछि अनि बल्ल त्यो भाइल खोल्यौँ अनि अरू मानिसहरू पनि त्यो यदि खोप अरू बाँकी रह्यो भने हामीले मान्छेहरू खोजेर नजिक कोही छ भने एक दुई मात्रा रह्यो भने पनि बरु कोही नलगाएको मानिसहरू नजिक छ भने उहाँलाई नि बोलाएर हामीले दिन भन्यौँ। त्यसो गर्दाखेरि के भयो भने हाम्रो खोप खेर जाने दर कम भयो। जति औषधि उत्पादक कम्पनीले यति खोप खेर जान सक्छ भनेर भनेको थियो त्योभन्दा धेरै कम खोप खेर गएको छ। हामीले 1% भन्दा पनि कम खेर जाने दर छ हाम्रो। हामीले धेरै खोप खेर जान दिएका छैनौँ र पछिल्लो अवधिमा आएको जस्तो भेरोसेलको खोप पनि होइन कति त्यसमा त एक भाइलमा एक मात्रा हुन्थ्यो होइन त्यो त त्यति खेर जाने कुरो भएन। अर्को जस्तो जेन्सनको खोपमा पनि हामीले त्यही गऱ्यौँ होइन जुन भाइलहरूमा बढी मात्रा हुन्थ्यो त्यो त्यतिजना मानिस आइसकेपछि जुटेपछि मात्रै अनि हामीले भाइल खोल्ने अनि दिने गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले खोप खेर जान दिएनौँ।
र हामीले कसरी खोप व्यवस्थित गर्ने भनेर एउटा हाम्रो COVID-19 को राष्ट्रिय खोप जुन कार्ययोजना छ खोप कार्यान्वयन कार्ययोजना छ NDBP भन्छौँ त्यो बनाएका छौँ त्यसमा प्राथमिकता तोकेका छौँ खोप प्राप्तिको आधारमा ककसलाई दिने भनेर जस्तो पहिलो प्राथमिकतामा हामीले स्वास्थ्य कर्मीहरूलाई र अग्रपङ्क्तिमा खटिने सेवा प्रदायकहरूलाई राख्यौँ दोस्रोमा 55 वर्षभन्दा माथिको उमेर समूहलाई राख्यौँ तेस्रोमा 18 वर्षभन्दा माथि र 54 वर्षभन्दा तलकोलाई तेस्रो प्राथमिकतामा राख्यौँ हामीले यही अनुसार अहिले पनि व्यवस्थित गरेका छौँ होइन प्राथमिकता तोक्दै गएका छौँ र अर्को कहिलेकाहीँ हामीले विशेष निर्णय गरेर विशेष समूहहरूलाई पनि दिएका छौँ जस्तो अक्सिजन उत्पादक कम्पनीहरूमा अक्सिजन छिटो उत्पादन गर्नुपर्ने भयो त्यहाँको कामदारहरूलाई हामीले जोगाउनु पर्ने भयो अनि हामीले त्यस्तो कम्पनीहरूमै गएर खोप दियौँ होइन जस्तो विशेष निर्णयहरू पनि गरेका छौँ जस्तो जेलभित्र हामी त्यहीँ गएर दियौँ सबै उमेरकोलाई होइन वृद्धाश्रममा गएर गयौँ अपाङ्गहरू रहने ठाउँहरूमा गएर दियौँ यो यस्ता खालका केही विशेष निर्णयहरू पनि गऱ्यौँ र त्यसरी हामीले प्राथमिकता तोकेर खोप दिएका छौँ यसरी जाँदै गर्दा कहीँ कहीँ के हुन्छ भने त्यहाँको स्थानीय वातावरणले गर्दा कतिपय हाम्रा स्वास्थ्य कर्मीहरूलाई दबाब दिने होइन यसरी यी मान्छेहरूलाई लगाइदिनै पर्छ यो समूहलाई लगाइदिनै पर्छ भनेर त्यहाँको एउटा राजनीतिक नेतृत्वहरूले अथवा समाजका प्रतिष्ठित मान्छेहरूले त्यो दबाब दिएको पनि हामीले सुनेका छौँ र देखेका छौँ र अनि जुन तोकिएको उमेर समूहभन्दा बाहिर गएर दिएको पनि देखिएको छ तर हामीले के अनुरोध गरेका छौँ भने उहाँहरूलाई सङ्घले बनाएको जुन मापदण्ड छ तोकेको मापदण्ड छ त्यसलाई क्रस नगरिदिनुहोस् त्यसलाई उल्लङ्घन नगरिदिनुहोस् भनेर हामीले विनम्र अनुरोध गरेका छौँ र कतिपयले त्यसलाई फलो पनि गरिदिनु भएको छ कहीँ कहीँ अलिकति उल्लङ्घन गरेको पनि देखेका छौँ तैपनि हामीले फेरि पनि उहाँहरूलाई अनुरोध गरेरै नियन्त्रण गर्ने हो यो कोभिडको महामारी कम भएको छैन झन् यो समुदायमा फैलिराखेको छ होइन र केही जिल्लाहरू त एउटा बढी सङ्क्रमणयुक्त भएर केही जिल्लाहरू त्यो पुरै समुदाय स्तरमा पनि व्यापक फैलिएको देखिएको छ र हामीले के बुझ्नुपर्छ भने खोप लगाइसकेपछि पनि सङ्क्रमण हुनसक्छ दुई मात्रै दिएपछि पनि सङ्क्रमण हुनसक्छ खोप पाइसकेपछिको के हो भने खोप नलिएको मान्छेलाई भन्दा खोप लिएको मान्छेलाई जटिलता कम हुन्छ र मृत्यु दर कम देखिएको छ सङ्क्रमण पुरै रोक्ने होइन त्यस कारणले हामीले खोप लिइसकेका वा नलिएका सबैलाई उत्तिकै सङ्क्रमण हुनसक्छ त्यस कारणले जनस्वास्थ्यका मापदण्ड अप्नाउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालय पटक पटक भन्नुको कारण के हो भने सङ्क्रमण हुनसक्छ जोग्यौँ भनेर मास्क लगाउने दूरी कायम गर्ने र हात धुने यो कुरालाई हामीले पटक पटक भनेका छौँ र खोप केन्द्रमा नि भिडभाड नगरिदिनुहोस् मास्क लगाएरै आउनुहोस् दूरी कायम गरिदिनुहोस् भन्नुको कारण पनि यही नै हो त्यस कारणले खोप लगाए पनि सङ्क्रमण हुनसक्छ नलगाउँदा पनि हुनसक्छ त्यस कारणले खोप पनि लगाउने जनस्वास्थ्यका मापदण्ड पनि अप्नाउने हामीले खोप कार्यक्रमलाई व्यवस्थित गर्नका लागि पहिले हामीले खास गरी यो सफ्टवेयरहरू अनलाइन सिस्टममा त्यति धेरै हामी जान सकेनौँ एकैपटक त्यो देशैभरि एकैपटक सम्भव पनि थिएन कहीँ विद्युत थिएन कहीँ नेटवर्क थिएन कहीँ त्यो सिप थिएन त्यस कारणले हामीले देशैभरि रजिस्टरहरूमा लेखेर हामीले रेकर्डहरू राखेर व्यवस्थित गऱ्यौँ पछिल्लो अवधिमा हामीले लगाउनुभन्दा अगाडि पनि अनलाइन भर्नुपर्ने र लगाइसकेपछि जुन हाम्रो रजिस्टरमा भएको रेकर्डहरूलाई पनि अनलाइनमा भर्ने त्यो सिस्टम अहिले हामीले अगाडि बढाएका छौँ अब खोप लगाइसकेपछि हामीले खोप कार्ड दिएका छौँ खोप कार्ड दिइसकेपछि पनि कतिपय विदेश जानेहरूले त्यो खोप कार्ड कतिपय मुलुकहरूले स्वीकार गरेनन् त्यस कारणले अब हामीले फेरि खोप लगाएका खोप कार्ड पाएकाहरूलाई QR कोड दिने अनलाइनमा भर्ने रेकर्ड राख्ने र QR कोड दिने भनेर निर्णय गरिसकेको छ भइसकेको छ हामीले त्यसलाई व्यवस्थित पनि गरेका छौँ अहिलेकै दिनमा करिब 17,000 जति मानिसहरूले खोप लगाइसकेका मानिसहरूले
क्यूआर कोड पाऊँ भनेर अनलाइनमा निवेदन दिइसक्नु भएको छ। हामीले करिब 4000 लाई क्यूआर कोड दिइसकेका छौँ र यसमा एउटा हाम्रो ठुलो टिम लागिराखेको छ र अब हामीले यसलाई निरन्तर व्यवस्थित गर्दै जान्छौँ र छिटै अब यो क्यूआर कोडको समस्या धेरै दिन रहँदैन, अब यो निरन्तर हामी अनलाइन बढ्ने क्यूआर कोड दिने यसमा जान्छौँ, अब यो धेरै दिन यो समस्या रहँदैन। यो कोभिडको महामारी अझै केही समय रहन्छ, यसबाट जोगिनका लागि सबैभन्दा महत्त्वपूर्ण उपाय दूरी कायम गर्ने, त्यो घरभित्र पनि घर बाहिर पनि, र मास्क लगाउने अनि हातको सरसफाइ नै हो, होइन? त्यसलाई निरन्तर अवलम्बन गरौँ, एउटा संस्कारको रूपमा, अनुशासित रूपमा अवलम्बन गरौँ। दोस्रो यसको रोकथामको उपाय भनेको खोप हो, खोप आफ्नो पालो कुरेर लगाऊँ र खोप केन्द्रमा जाँदाखेरि भिडभाड नगरिदिउँ, अनुशासित रूपमा खोप लिने काम गरौँ। खोप लिइसकेपछि खोप कार्ड पनि माग गरौँ, त्यो खोप कार्ड नहराउँ र अनलाइनमा भरौँ। अनलाइनमा भरिसकेपछि हामीले क्यूआर कोडहरू हामी दिन्छौँ र त्यो क्यूआर कोड पाइसकेपछि विदेश जाँदा ओर्दा पनि कुनै समस्या हुँदैन। Thank you.